कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ कुमार परियार। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। फेसबुक पेज बहकिने मन नामकै फेसबुक पेज, जुन 1,68,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ, यहाँबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। एकैछिनपछि युट्युबमा पनि यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ, बहकिने मन नामकै युट्युब च्यानलमा। सबै माध्यमबाट जहाँबाट सुन्नु भएको छ सबै साथीहरूलाई कार्यक्रममा स्वागत छ। थाहा सञ्चार नेटवर्कबाट सोमबार राति 9:18 जति जाँदाखेरि यो कार्यक्रम आउँछ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र यसले साहित्यको मुक्तक विधालाई समेट्ने गरेको छ। पछिल्लो समय कोरोना महामारीको यो अवस्थाले गर्दाखेरि हामी नियमित फर्मेटमा चाहिँ कार्यक्रम सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यसो हुनाले केही बहकिने मनकै विषयसँग सम्बन्धित तर नियमित जस्तो बहकाउने कुरा, त्यसपछि एउटा विषय लिएर आउने, साताको 6 मुक्तक अनि फोन लिने, त्यसो चाहिँ गर्न सकिरहेका छैनौँ। त्यही भएर आजको श्रृङ्खलामा पनि म सकेसम्म धेरै मुक्तकहरू वाचन गर्नेछु। बहकिने मनको फेसबुक पेजमा नै धेरै साथीहरूले मुक्तक पोस्ट गर्नुभएको थियो, जहाँबाट सकेसम्म धेरै साथीहरूको मुक्तक चाहिँ वाचन गर्ने प्रयत्नमा म रहनेछु। धेरै ढिलो गर्दिन, अब म मुक्तक वाचनमै अघि बढ्छु। पहिलो मुक्तक छ अस्मिता केसी, 9 बहिनी गाउँपालिका 6 लुङ प्युठानकी साथीको। गर्न हुन्न फरक काम भाइरल भइदिन्छन्, हुँदा हुँदै नि बदनाम भाइरल भइदिन्छन्। गर्न हुन्न फरक काम भाइरल भइदिन्छन्, हुँदा हुँदै नि बदनाम भाइरल भइदिन्छन्। हजुरबा सरहको नातिनीको सिन्दुर बन्छ, युट्युबरको लाग्छ लाम भाइरल भइदिन्छन्, युट्युबरको लाग्छ लाम भाइरल भइदिन्छन्। अर्को मुक्तक सुजन अन्जान परियार, बागलुङ। आवश्यक छ भने आफ्नो ख्याल राख, सम्झिए नि दुश्मनी आफ्नो ख्याल राख। आवश्यक छ भने आफ्नो ख्याल राख, सम्झिए नि दुश्मनी आफ्नो ख्याल राख। मदेखि टाढा छौ, सम्पर्क विहीन बनेछौ, मसँग नबोले पनि आफ्नो ख्याल राख, मसँग नबोले पनि आफ्नो ख्याल राख। अर्को मुक्तक दिपेश थिङ, सिन्धुलीका हुनुहुन्छ। सम्झिने प्रयासै गरिन माफ गर्नुहोला, बाध्य गरायो बिर्सिन माफ गर्नुहोला। सम्झिने प्रयासै गरिन माफ गर्नुहोला, बाध्य गरायो बिर्सिन माफ गर्नुहोला। एकपटक मुटु फुटाई निस्केकी हौ तिमी, अब सजाउन सक्दिन माफ गर्नुहोला, अब सजाउन सक्दिन माफ गर्नुहोला। अर्को मुक्तक सञ्जय घिमिरे, पाणिनी गाउँपालिका 5 मैदान अर्घाखाँची, हाल बुटवल। आयौ हात समायौ म हेरी मात्र रहेँ, आफ्नै तालमा रमायौ म हेरी मात्र रहेँ। आयौ हात समायौ म हेरी मात्र रहेँ, आफ्नै तालमा रमायौ म हेरी मात्र रहेँ। जब यो दिल सँगै रम्न खोज्न थाल्यो, तिमीले सुपारी थमायौ म हेरी मात्र रहेँ,
तिमीले सुपारी थमायौ म हेरी मात्र रहेँ। अर्को मुक्तक झरना पराजुली लमजुङकी हुनुहुन्छ। मित्रताको नाउँमा घात गर्नेहरू देख्छु, दुःख पर्दा नचिने झैं पर सर्नेहरू देख्छु। मित्रताको नाउँमा घात गर्नेहरू देख्छु, दुःख पर्दा नचिने झैं पर सर्नेहरू देख्छु। त्यही भएर कसैको भर लाग्दैन यहाँ, धनको लागि मार्ने अनि मर्नेहरू देख्छु। अर्को मुक्तक भीम विश्वकर्मा कोहलपुर बाँकेका हुनुहुन्छ। दुःख पीडाहरू यो मनबाट निकाली रुन दिएन, आँखाको आँसुले मुहार पखाली रुन दिएन। दुःख पीडाहरू यो मनबाट निकाली रुन दिएन, आँखाको आँसुले मुहार पखाली रुन दिएन। वर्षौंपछि घर फर्किँदा कोरोनाको संक्रमणले आमा र प्रियालाई अंगालोमा हाली रुन दिएन। आमा र प्रियालाई अंगालोमा हाली रुन दिएन। अर्को मुक्तक चित्र चौधरी खैरहनी 9 चितवनका हुनुहुन्छ। इतिहासमा लेखिनेछ धमिराहरूको नामै नाम, राष्ट्रलाई खोक्रो बनाउने छन् नेताहरू बदनाम। इतिहासमा लेखिनेछ धमिराहरूको नामै नाम, राष्ट्रलाई खोक्रो बनाउने छन् नेताहरू बदनाम। माननीय सुध्रिनुलाई समय अझै पनि छ हजुर, सुध्रिनलाई समय अझै पनि छ हजुर। बेलैमा विचार गर्नुहोस् गरी देशको भलो हुने काम। अर्को मुक्तक मृदुल आङबो 5 थरका हुनुहुन्छ। यो माया माया भन्दै हिँड्दा जिन्दगी रड्कियो, न निल्नु भो न उकल्नु भो घाँटीमा अड्कियो। यो माया माया भन्दै हिँड्दा जिन्दगी रड्कियो, न निल्नु भो न उकल्नु भो घाँटीमा अड्कियो। फूलको थुङ्गा कसरी बम बन्यो अचम्म लाग्यो, भस्म भएको छ मुटु त्यस्तरी छातीमा पड्कियो। भस्म भएको छ मुटु त्यस्तरी छातीमा पड्कियो। मोहन बाबु ओली पश्चिम रुकुमका साथीले लेख्नु भएको मुक्तक अब म वाचन गर्छु। दिनानुदिन सहरिने चलन देखियो, पहिले भन्दा नि गरिब झन देखियो। दिनानुदिन सहरिने चलन देखियो, पहिले भन्दा नि गरिबी झन देखियो। हजुरबाले मुरी फलाउने त्यो जग्गा, आज हेर्नु न त्यही बाँझोपन देखियो। अर्को मुक्तक रोशन फुयाल चन्द्रपुर 4 रौतहटका हुनुहुन्छ। बाटो नहिँडी कुनै गन्तव्य पार हुँदैन, जन्मदै कोही यहाँ लाचार हुँदैन। बाटो नहिँडी कुनै गन्तव्य पार हुँदैन, जन्मदै कोही यहाँ लाचार हुँदैन। दुःख कसलाई पो मन पर्छ र यो संसारमा, गरिब हुँदैमा कोही बेकार हुँदैन। अर्को मुक्तक झरना बाठा मगर रुकुम पश्चिम हाल गोवा भारत। सोच्दै घट्छ आत्मबल औकात मिल्दैन, उनी हिरा कहाँमा पित्तल औकात मिल्दैन। सोच्दै घट्छ आत्मबल औकात मिल्दैन, उनी हिरा कहाँमा पित्तल औकात मिल्दैन। प्रेम गरेर मैले धोका मात्रै के पाएकी थिएँ, मेरो कसैसँग आजकल औकात मिल्दैन। अर्को मुक्तक रामु विश्वकर्मा पाहुना छायानाथ रारा नगरपालिका 5 मोगु। सधैँ फाटेको टालोमा टालो टालिरहनुहुन्छ, अरूको सपना पूरा गर्न आफू खालिरहनुहुन्छ। आमा हाम्रा दुःखका दिन कहिले फेरिने हुन्, हजुर सधैँ पूजा गर्नुहुन्छ दियो बालिरहनुहुन्छ। अर्को मुक्तक विमल बिसी बागलुङ गलकोट हाल दोहा कतार। देखाउनु भयो बडो जादु मन्त्र चुनाव जित्नु भयो, रित्याएर सबै देशको अर्थतन्त्र चुनाव जित्नु भयो। देखाउनु भयो बडो जादु मन्त्र चुनाव जित्नु भयो, रित्याएर सबै देशको अर्थतन्त्र चुनाव जित्नु भयो। घुस लिने र दिने देशका शत्रु हुन् भन्ने नेताजीले आज अनेक थरी गरेर षड्यन्त्र चुनाव जित्नु भयो। सुमन वाइबाले दक्षिण कोरियाबाट पोस्ट गर्नुभएको मुक्तक अब म वाचन गर्न खोजिरहेको छु। शत्रु थियो यो समय पनि चित्त बुझाएँ, र त उदेखि टाढा बनी चित्त बुझाएँ। हिजो निकै आफूलाई भाग्यमानी ठान्ने म आज भाग्यमै ऊ रहेनछ भने चित्त बुझाएँ।
कार्यक्रम बहकिने मन तपाईँ यति बेला सुनिरहनु भएको छ। थाहा संचार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। सोमबार राति 9:18 जति जाँदा बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम लाइभ भइरहेको छ। केही बेरपछि बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईँ सुन्न सक्नुहुन्छ आफूलाई पाएको परेको समयमा। म छु महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ कुमार परियार। बहकिने मनमा आज म सकेसम्म धेरै साथीहरूको मुक्तक वाचन गरिरहेको छु। बहकिने मनको फेसबुक पेजमा नै प्राप्त भएको मुक्तकहरू हुन् यी। अब ढिला नगरिकन फेरि मुक्तक पढ्ने क्रम नै म अघि सार्छु। एसडी पुन रोल्पाका साथीको संघर्ष त हो यो जिन्दगी, डराएर के गर्नु र नजिक आए पनि कोरोना कराएर के गर्नु र आखिर जन्मेपछि त सबै मर्नै पर्छ नि साथी, मर्छु कि भन्दै आफूभित्र हराएर के गर्नु र। रञ्जन त्रिपाठी खैरहनी चितवनका साथीको मुक्तक अब म वाचन गर्छु। न सम्झ भन्छ यो मन मान्दै मान्दैन, न सम्झ भन्छ यो मन मान्दै मान्दैन, के सही के गलत जान्दै जान्दैन, छाडी गए कि मेरी उनीलाई त झन् अरू कसैको हो भनी ठान्दै ठान्दैन। नन्दा रिजाल बराहताल गाउँपालिका 5 सुर्खेतकी साथीको मुक्तक अबको क्रममा। किन ल्याउनु र यो मनमा पीर, यस्तै त हो नि, जति आए पनि वैशाख मङ्सिर यस्तै त हो नि, भएको प्रेमीले पनि यति बेला नै छोड्ने रहेछ, अभागी भएपछि आफ्नै तकदिर यस्तै त हो नि, अभागी भएपछि आफ्नै तकदिर यस्तै त हो नि। प्रकाश समर्पण विश्वकर्मा घोडाघोडी नगरपालिका 8 तारानगर कैलाली अहिले भारतमा हुने साथीको मुक्तक अब। यता कोरोनाको बिगबिगी महामारीमा छौं, शोक चिन्ता भोकमरीको गरुङ्गो भारीमा छौं, तपाईँ एक छाक खाए नि स्वदेशमै त मर्नुहुन्छ, हामी त भोकै मर्छौं प्रदेश बेरोजगारीमा छौं, हामी त भोकै मर्छौं प्रदेश बेरोजगारीमा छौं। अर्को मुक्तक विनोद गिरी धादिङका हुनुहुन्छ। गाउँमा खेतबारी बाँझो बस्यो, युवा सहर पसेपछि गर्न छोडी खेतीपाती, सुख सयलको रहर पसेपछि। गाउँमा खेतबारी बाँझो बस्यो, युवा सहर पसेपछि गर्न छोडी खेतबारी, सुख सयलको रहर पसेपछि। वृद्ध बाआमा छोडी पलायन भएका थियो हिजो, फेरि फर्के गाउँघरतिरै कोरोनाको कहर पसेपछि। अर्को मुक्तक घरती सङ्गम दमौली तनहुँका साथीको। अपहरणकारीको जिल्ला भयो, नैतिकता भएकाको बिल्ला भयो, अपहरणकारीको जिल्ला भयो, नैतिकता भएकाको बिल्ला भयो, लुट्न र लुटाउनेहरूको हाली मुहाली, सिंहदरबार भित्रको किल्ला भयो। अर्को मुक्तक पारस अर्याल सारथी गण्डकी गाउँपालिका गोर्खाका हुनुहुन्छ। आँटो रोटी गुन्द्रुक अचार खान्छ मेरो गाउँमा, यसैलाई प्रोटिन आहार मान्छ मेरो गाउँमा, सानो रुघा लाग्दा पनि विदेश धाउँछौ तिमी, गोडा भाँच्दा पनि काम्रो बान्छ मेरो गाउँमा। अर्को मुक्तक मेलिना सिंह ठकुरी कस्तुरी सन्धिखर्क अर्घाखाँचीकी साथीको। रोइरहेछु आँखा ओभाएको छैन, नयाँ वर्षपछि खुसी आएको छैन, उता ऊ बिरामी भएर छटपटाइरहँदा यता म भेट्नसम्म जान पाएको छैन, यता म भेट्नसम्म जान पाएको छैन। अर्को मुक्तक विष्णु पाण्डे अर्घाखाँचीकी साथीको। तिमीसँगै हाँस्न अनि रुन सकिन, सधैँभरि तिम्रो साथमा हुन सकिन, याद आउँदा कति आँसु झर्छ होला तिम्रो, यी हातले ती परेली छुन सकिन। अर्को मुक्तक गोपाल सुनार पञ्चपुरी 11 सुर्खेतका साथीको। दुनियाँ सबै सारा यसरी तल्लीन भएपछि, मर्दा लासमा चाहिने सिङ्गो जमिन भएपछि, दुनियाँ सबै सारा यसरी तल्लीन भएपछि, मर्दा लासमा चाहिने सिङ्गो जमिन भएपछि, किन भागदौड गर्दैछ मानिस पाउनकै लागि, केही गर्ने अनि जिउने मात्र 2 दिन भएपछि। अर्को मुक्तक अभिराज खाती अन्जान थाहा नगरपालिका मकवानपुरका साथीको। पूजा गर्नुस् अक्षिता फाल्नुस् निको हुँदैन, प्रार्थना गर्नुस् भेटिहाल्नुस् निको हुँदैन, रोग निको पार्नलाई औषधि नखाएर थाल ठोक्नुस् दियो बाल्नुस् निको हुँदैन। अर्को मुक्तक उपार्जुन चाम्लिङ खोटाङका साथीको। साहस जुटाई साँच्चै डराउँदै नडराई भन्नु छ, सम्भव भए गीता समय कसम खाई भन्नु छ, साहस जुटाई साँच्चै डराउँदै नडराई भन्नु छ, सम्भव भए गीता समय कसम खाई भन्नु छ। मलाई थाहा छ तिमीलाई थाहा छ हाम्रा साथीहरूलाई पनि, तिमी मेरी थियौ मेरै हुन्छौ तिम्रो प्रेमीलाई भन्नु छ, तिमी मेरी थियौ मेरै हुन्छौ तिम्रो प्रेमीलाई भन्नु छ। अर्को मुक्तक भीमसेन लिम्बू त्यागी इलामका हुनुहुन्छ। जात भातको कुराले संसार चकित बनाए, पानी चल्ने र नचल्ने मान्छेले रीत बनाए, जसले मान्छेको लाज ढाक्ने वस्त्र बनाउँछ, आज उसलाई नै यहाँ फेरि दलित बनाए।
अर्को मुक्तक राज शर्मा समर्पण सल्यानका हुनुहुन्छ। मलाई पनि तिमीतिर सर्न मन थियो, अपार माया तिमीलाई गर्न मन थियो, तिमीले बीचमै छोडेर गयौ, खै किन हो, मलाई तिमीसँग जिउन मर्न मन थियो। अर्को मुक्तक सुदीप थापा चितवनका हुनुहुन्छ। मेरो एउटा पुरानो साथी भेट्न जुराएको छ, लामो समयपछि बचपनको याद मेट्न जुराएको छ। हामी सानोमा खेल्दा ऊ मुसी बन्थी, म बिरालो बनिदिन्थे, उसै गरी आज फेरि पनि लखेट्न जुराएको छ। अर्को मुक्तक सरिता साम्पाङ रावा बेसी 2 खोटाङकी हुनुहुन्छ। कुरीतिबाट आफूलाई तल पार्दै पार्दिन म, बुझ त्यो छाउपडी प्रथा त झन् बार्दै बार्दिन म। कसले भन्छ अन्याय सहँदै कुसंस्कार मान्नुपर्छ, जति बल गरे पनि कुप्रथाबाट हार्दै हार्दिन म। तिलक श्रीपाली सानी भेरी 10 अर्मा रुकुम पश्चिमका साथीले लेख्नु भएको मुक्तक अब म वाचन गर्छु। बढ्दैछ अझै भोकमरी बाँच्ने कसरी, गरे नि पुगेन काम दिनभरि बाँच्ने कसरी। सरकारले गरिबलाई राहत वितरण गर्दा बहाना लगाउँछन् अनेक थरी, बाँच्ने कसरी। सुन्दर श्रेष्ठ बुध सिंह नुवाकोट हाल चितवनमा हुने साथीको मुक्तक अब। बोकेर अझै ठुला भारी के होला खै आमा, दरा भइसके हात पाखुरी के होला खै आमा। सजाउ सपना भन्दै छोरा हिँडेपछि अब, भएको एउटै टुक्रो टारी के होला खै आमा। बुद्ध मगरले स्वर्गद्वारी 2 प्युठानबाट पठाउनु भएको मुक्तक अब वाचन गर्छु। दिन चल्दैछ तिम्रो भरमा ठिकै त होला नि, के सोधौ अरू यो खबरमा ठिकै त होला नि। दिन चल्दैछ तिम्रो भरमा ठिकै त होला नि, के सोधौ अरू यो खबरमा ठिकै त होला नि। मनभरिमा मेरै पीर लिँदै नलिनु प्रिय, यता ठिक छु उता घरमा ठिकै त होला नि, यता ठिक छु उता घरमा ठिकै त होला नि। अमृषा मगरले ऐरावती गाउँपालिका 6 प्युठानबाट पठाउनु भएको मुक्तक अब वाचन गर्छु। अर्कैसँग सम्बन्ध जोडेर फरार भइदियो, मलाई एक्लै यहाँ छोडेर फरार भइदियो। अर्कैसँग सम्बन्ध जोडेर फरार भइदियो, मलाई एक्लै यहाँ छोडेर फरार भइदियो। स्वार्थ पूरा नहुन्जेल भने तिम्रै हुँ भन्थ्यो, जब पूरा भयो नाता तोडेर फरार भइदियो, जब पूरा भयो नाता तोडेर फरार भइदियो। लक्ष्मी स्मृति विराटनगर 5 के साथीको मुक्तक अब। त्यो दिन सम्झिदिनु अनि त्यो रात सम्झिदिनु, एकान्तमा गरेका मिठा मिठा बात सम्झिदिनु। माया आँधी हुरीले छुन सक्दैन भन्नेले एकपटक माया चुडाउन आफै गरेको घातै घात सम्झिदिनु, माया चुडाउन आफै गरेको घातै घात सम्झिदिनु। देव सजन सुनार भेरी 5 जाजरकोट हाल चम्पादेवी गाउँपालिका ओखल ढुङ्गामा हुने साथीको मुक्तक। सानो ठुलो केही भनेन, औकात हेरेन, सबलाई एउटै चिहान पार्यो, दिन रात हेरेन। भेदभाव भन्ने यी मान्छेका मनमा मात्रै रहेछ, प्रकृतिले रूप हेरेन जातभात हेरेन, प्रकृतिले रूप हेरेन जातभात हेरेन। अर्को मुक्तक आरबीएन राई हलेसी नगरपालिका खोटाङ हाल काठमाडौँमा हुने साथीको मुक्तक अबको क्रममा। काम हुनु पूर्व घुस हुन्छ नेपालमा, जे हुनु मन खुस हुन्छ नेपालमा। फस्टाउँदैछ अखडाको भण्डारण, जुनै काण्ड फासफुस हुन्छ नेपालमा, जुनै काण्ड फासफुस हुन्छ नेपालमा। अर्को मुक्तक मनिषा पौडेल मनु लमजुङ हाल बहराइन। मुटुमा लागेको छ घाउ के भनौ र, मित्रले पनि खोज्छन् दाउ के भनौ र। मुटुमा लागेको छ घाउ के भनौ र, मित्रले पनि खोज्छन् दाउ के भनौ र। जुन दिनदेखि म एक्लो भएँ नि, बदनामीमा आयो रे मेरो नाउँ के भनौ र। भकिनी मनमा आज साथीहरूको मुक्तक वाचन गरिरहेको छु म। तपाईँले महसुस पनि गरिरहनु भएको होला, अलिक छिटो छिटो पनि वाचन भइरहेको छ। अलिक धेरै भन्दा धेरै साथीहरूको मुक्तक वाचन गर्न सकौँ भनेर हो। त्यसैले धेरै अरू कुरामा नभुलौँ, म मुक्तक वाचन नै सुरु गरिहाल्छु। मनु विष्टको मुक्तक अब क्रममा। आँसु पनि एकान्तमा पिउन सिक्दैछु, चर्किएको आलो घाउ सिउन सिक्दैछु। छोडी गयौ तिमीले मलाई के बाल भो त, एक्लो जीवन झन बिन्दासले जिउन सिक्दैछु। अर्को मुक्तक आरती ओड अछाम साफे बगर 11 हाल ललितपुरमा हुने साथीको। बैगुनीलाई गुणले मार्ने ओखती खोज्दैछु, त्यो मायाले छक्क पार्ने ओखती खोज्दैछु। सम्झाउँदा नि उसले कुरा मान्दै नमानेपछि भो बरु त अब ऊबाट हार्ने ओखती खोज्दैछु।
अर्को मुक्तक सन्तोषपुन स्वर्गद्वारी प्युठानका साथीको। निकै अगाडिको नजरले पछि पार्यो, फेरि यो समयको अवसरले पछि पार्यो। पहाड हेरेर दौडिनु मेरो ठूलो गल्ती रहेछ, पहाड हेरेर दौडिनु मेरो ठूलो गल्ती रहेछ, बाटोमा ढुङ्गासँगको हन्डरले पछि पार्यो। शिशिर गौतम त्रिवेणी गाउँपालिका 5 सल्यानका साथीको मुक्तक अब। आउँछ याद अनि सताउँछ साँझ परेपछि, यादले रुँदा शरीर नै तताउँछ साँझ परेपछि। अरू बेला कहाँ जान्छ कसलाई थाहा हुन्छ र सपनाले केही कुरा बताउँछ साँझ परेपछि। अर्को मुक्तक सुनिल नेपाली रुकुम पश्चिम। यो प्रेम खै कुन्नी तिमीलाई कस्तो हुन्छ, बुझ्ने छेउ एक दिन भोगाई कस्तो हुन्छ। यो प्रेम खै कुन्नी तिमीलाई कस्तो हुन्छ, बुझ्ने छेउ एक दिन भोगाई कस्तो हुन्छ। तिमीलाई परेपछि मात्र महसुस हुनेछ मौनता भित्रको तडपाई कस्तो हुन्छ। विकास श्रेष्ठ सङ्खुवा सभा खाँदबारीका साथीको मुक्तक अब। अझै पनि तिम्रो यादले मन ढकढकाउँछ, बिर्सु भन्छु बेला बेला अझै झकझकाउँछ। यो याद भन्ने पनि खै कस्तो कस्तो छ कि माया भन्ने आशले अझै टकटकाउँछ। अर्को मुक्तक प्रचण्ड सापकोटा हर्मी 3 सिरानचोक गोर्खाका साथीको। खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु, नरौ रुने त म छँदैछु नि मुस्कुराएर बस्नु। खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु, नरौ रुने त म छँदैछु नि मुस्कुराएर बस्नु। मुटुमा राख्छु भन्दा अस्वीकार गर्ने मान्छे, अब कसैका पैताला मुनि मुस्कुराएर बस्नु, अब कसैका पैताला मुनि मुस्कुराएर बस्नु। अर्को मुक्तक किरण महत हेटौँडा हाल जापानमा हुने साथीको। किन सँगै रह्यौ हराभरामा सोध्ने इच्छा छ, के भेट्टायौ कमजोरी जरामा सोध्ने इच्छा छ। किन सँगै रह्यौ हराभरामा सोध्ने इच्छा छ, के भेट्टायौ कमजोरी जरामा सोध्ने इच्छा छ। टाढा भएको मान्छेलाई टाढा हुनुको कारण उभ्याएर यो मनको कठघरामा सोध्ने इच्छा छ। अर्को मुक्तक सलिसा पाण्डे खोटाङ दिक्तेल की साथीको। हरेक काम गर्न पैसा कमाउन सक्नुपर्छ, खाली पेट भर्न पैसा कमाउन सक्नुपर्छ। गरिबलाई त मर्न पनि सहज कहाँ छ र, चित्तासम्म छर्न पैसा कमाउन सक्नुपर्छ। अर्को मुक्तक मन्जु चालिसे बागलुङ गलकुटकी साथीको। जाति लाग्दैन किन आफूदेखि हेलामा छ जिन्दगी, कहिले अरू कहिले आफै रेटिन्छ ठेलामा छ जिन्दगी। खै मैले जिन्दगीलाई बुझिन या जिन्दगीले मलाई, मन मानिमै चल्छ अचम्मैको खेलामा छ जिन्दगी। अर्को मुक्तक विमल थापा मगर झिमरुक गाउँपालिका 8 तुसारा प्युठानका साथीको। गए पनि आमाको माया मारी गाउँ फर्की आए, आखिर सामान पोको पारी गाउँ फर्की आए। यो कोरोनाले पनि कति राम्रो पाठ सिकायो, सहर पसेका छोरा बुहारी गाउँ फर्की आए। अर्को मुक्तक सुनिल विश्वकर्मा तुलसीपुर दाङका साथीको। सोझो थियौ हिजोसम्म तिमी हेर चालु रहेछौ, मेरै हो भन्ने भ्रममा थिए अर्कैको मायालु रहेछौ। मनैबाट बधाई अनि शुभकामना दिन्छु तिमीलाई, चारैतिर माया लाउन तिमी सिपालु रहेछौ। अर्को मुक्तक वीर प्रताप पुन भूमे गाउँपालिका 7 पूर्वी रुकुमका साथीको। लासको मरुभूमि बन्यो सुन्दै सुन्दैनन्, त्रासले खुसी छिन्यो सुन्दै सुन्दैनन्। मजाक सम्झेर लखर लखर डुलेका छन्, घरभित्रै बस्नुस् भन्यो सुन्दै सुन्दैनन्। अर्को मुक्तक वीरबहादुर थिङ ग्याङलेख गाउँपालिका 2 सिन्धुलीका साथीको। निरीह भयौं हामी मानव र त रुनु परेको छ, अनेक रोग भोग शोकको शिकार हुनु परेको छ। सबैले नचाहेरै आफन्त गुमाउँदैछन् दिनदिनै, मन अनि तन साँझ बिहान आँसुले धुनु परेको छ। समीर ओझा डोटीका साथीको मुक्तक अब। गर्न यथार्थका कुरा दुःख छैन मलाई, रोप्न आए पनि छुरा दुःख छैन मलाई। अन्यायका विरुद्धमा लेख्न छोडिँदैन, भलै काट्युन् पाखुरा दुःख छैन मलाई। अर्को मुक्तक राजन पराजुली चितवनका साथीको। फूल नै फूलको मालाले ओरपर सजाइदिने मन छ, चारैतिर रंगीन इट्टाको पर्खाल लगाइदिने मन छ। हिजो आज उसको मन पनि ठूलो पत्थर भइदियो, अब थोरै अबिर छर्केर भगवान बनाइदिने मन छ। दिनेश पुन सानी बुहेरी गाउँपालिका 2 पश्चिम रुकुमका साथीको मुक्तक अब। वर्षौंसम्म पर्खिराख्नु बेकार कहिले लागेन, अब देख्न पाइँदैन उसको मुहार कहिले लागेन। अझै पनि खाना 2 थालमा पस्किने आमालाई, अझै पनि खाना 2 थालमा पस्किने आमालाई छोरो मरिसक्यो भनेर पत्यार कहिले लागेन। अम्बिर राईले हलेसी तुवाचुङ नगरपालिका 1 खोटाङबाट पठाउनु भएको मुक्तक अब। खुवाइदिएर मलमूत्र आगो लगाइयोस्, अपनाएर यस्तो सूत्र आगो लगाइयोस्। जसले बोक्सी भनेर आरोप लगाउँछ, चाहे परोस आफ्नै पुत्र आगो लगाइयोस्।
अर्को मुक्तक विवेक खनाल हुप्से कोट 3 नवलपुरका साथीको। भयो भने घाम र छाया लथालिङ्ग हुन्छ, सोच्दै नसोच दायाँ बायाँ लथालिङ्ग हुन्छ। भयो भने घाम र छाया लथालिङ्ग हुन्छ, सोच्दै नसोच दायाँ बायाँ लथालिङ्ग हुन्छ। जुन घरमै राखेर तारा खोज्दै हिँड्छौ, जुन घरमै राखेर तारा खोज्दै हिँड्छौ, छुट्यो भने आफ्नो माया लथालिङ्ग हुन्छ। अर्को मुक्तक आयुष रिजाल थाक्रे 1 धादिङका साथीको। एउटै मात्र गल्ती हर बखत गरिएछ, आगो भएर पानीको संगत गरिएछ। एउटै मात्र गल्ती हर बखत गरिएछ, आगो भएर पानीको संगत गरिएछ। जसको म बाहेक सबै आफ्नाहरू रहेछन्, उसैलाई साँचो माया गरेर गल्ती गरिएछ। अर्को मुक्तक भविष्य घरती मगर प्युठान नगरपालिका 9 प्युठानका साथीको। नसोच्नु है मर्ला भन्ने मज्जैले बाँच्न सक्छु, पहिले जस्तै खुसी बनी मज्जैले बाँच्न सक्छु। मलाई छाडी जानु अघि एउटा कुरा भन्न मन छ, तिमी बिना एक्लै पनि मज्जाले बाँच्न सक्छु। अर्को मुक्तक साहित्य प्रेमी सुरज स्याङ्जा हाल UAE मा हुने साथीको। न मागे है बिहेमा केही गरिदिन सक्दिन, यतिसम्म कि एउटा तिलहरी दिन सक्दिन। नमागे है बिहेमा केही गरिदिन सक्दिन, यतिसम्म कि एउटा तिलहरी दिन सक्दिन। धनको गरिब भए पनि मनको सफा छु हेर, तिमीलाई आँसु आँखा भरिदिन सक्दिन, तिमीलाई आँसु आँखा भरिदिन सक्दिन। दिल्ली चन्द शाही कुसे 5 जाजरकोट हाल कोहलपुरमा हुने साथीको मुक्तक। अब सदनमा हिसाब हुँदैछ कसकोमा कति मत परेको छ, जति बेला जनतालाई सरकारको जरुरत परेको छ। सदनमा हिसाब हुँदैछ कसकोमा कति मत परेको छ, जति बेला जनतालाई सरकारको जरुरत परेको छ। यता जनता सोच्दैछन् राहत आउला चुलो जलाउला, यता जनता सोच्दैछन् राहत आउला चुलो जलाउला, उता सरकारलाई भने कुर्सी बचाउन आपत परेको छ। अर्को मुक्तक विक्रम पाण्डे समानता अर्घाखाँचीका साथीको। ठ्याक्कै मेरो नजरमा पर्यो अनि हेरिरहे, साँच्चै म तिम्रो र तिमी मेरो बनी हेरिरहे। मनै त हो झ्याप्पै नजर लागिहाल्यो, के गल्ती होला र आफ्नै भनी हेरिरहे। अर्को मुक्तक सुशील अर्याल वालिङ 14 स्याङ्जाका साथीको, हाल दक्षिण कोरियामा हुनुहुन्छ। सुन्दर फूल राख्ने फूलदानीमा हुनुहुन्छ बुवा, मेरा यी 2 आँखाको नानीमा हुनुहुन्छ बुवा। सुन्दर फूल राख्ने फूलदानीमा हुनुहुन्छ बुवा, मेरा यी 2 आँखाको नानीमा हुनुहुन्छ बुवा। मलाई बाबाले टुहुरो बनाई छोडी गए पनि मेरो मुटु धड्कन जिन्दगानीमा हुनुहुन्छ बुवा, मेरो मुटु धड्कन जिन्दगानीमा हुनुहुन्छ बुवा। अब चाहिँ कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाबाट बिदा माग्नै पर्ने बेलामा आइसकेका छौँ। आज सकेसम्म धेरै साथीहरूको मुक्तक वाचन गर्ने भनेर अलि हतार मुक्तक वाचन गरे। के कस्तो लाग्यो तपाईँलाई सुनिरहँदाखेरि चाहिँ? बहकिने मनको नियमित श्रृङ्खला जस्तो हामी एउटा विषय लिएर आउने अनि सुरुमा बहकाउने, साथीहरूको फोन लिने, त्यस्तो गर्न सकिरहेका छैनौँ। यो कोरोनाको कारण, लकडाउनको कारण यो अवस्था अलि सहज भएपछि त्यसमा फर्किने नै हो। फेरि चाँडै फर्किन पाइयोस् भन्ने कामना गरौँ। यतिन्जेल सँगै बस्ने सबै साथीहरूलाई धन्यवाद। यो बन्द कोठाभित्रको आवाज तपाईँसम्म पुर्याउने प्राविधिक कक्षका आत्मीय मित्र कुमार परियार प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ र देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। यो कार्यक्रम तपाईँ बहकिने मन नामकै युट्युब च्यानलमा पनि एकैछिनपछि सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार। Thank you.